अवसरमा आयोजित कार्यक्रमका सभासद कमरेड ग्यासमासी सम्पूर्ण अतिथि कमरेडहरू र यो हलमा उपस्थित सम्पूर्ण कमरेडहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण दिन जसले नेपाली राजनीतिको नेपाली राजनीति नै युटर्न गरेको दिन जसरी एउटा राजा निरङ्कुश राजतन्त्र अन्त्य गर्नका लागि सपनाको बीजारोपण भएको दिन औपचारिक रूपमा जनयुद्धको शङ्खघोष भएको दिनका रूपमा र त्यही तत्कालिक नेकपा माओवादीले सुरु गरेको जनयुद्ध जसले गर्दा नेपालमा थुप्रै परिवर्तनहरू सम्भव भएका छन्। 10 वर्षीय जनयुद्ध र 19 दिने जनआन्दोलनको बलबाट प्राप्त उपलब्धिहरूको ठाउँमा हामी पुगेका छौँ। गणतन्त्र संविधान सभाबाट संविधान गणतन्त्र समावेशी सङ्घीयता जनयुद्धको जगबाट सृजित एजेन्डाहरू हुन् र ती सृजित एजेन्डाहरूको हामी अहिले ती एजेन्डाहरूबाटै देश अगाडि निर्धारण गरिराखेका छौँ र आज यो युद्धका क्रममा जनयुद्धका क्रममा आफ्नो शहादत प्राप्त गर्ने आफ्नो अमूल्य जीवनको उत्सर्ग दिने नेपाली जनताको सुखी र समृद्ध नेपाल बनाउनका लागि खुसी नेपाली बनाउनका लागि नेपाली जनताको राजतन्त्रको दासत्वबाट मुक्त गर्नका लागि र आफ्नो परिवर्तनका लागि आहुति दिने सम्पूर्ण वीर शहीद कमरेडहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र जनयुद्धका घाइते अपाङ्ग बेपत्ताहरूको प्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जनयुद्धका घटनाक्रमहरूलाई निरूपण गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग बनेका छन्। यी आयोगबाट आयोग बनिसकेपछि जनयुद्धका क्रममा भएका घटनाहरूको सत्य तथा छानबिन भएर एउटा सत्यको पत्ता लगाएर एउटा न्याय निरूपण गरेर मेलमिलापमा यी घटनाहरूलाई टुङ्ग्याउनका लागि यी आयोगहरूले तदारुकता स्रोत काम गरोस् भन्ने माग पनि गर्दछु र आज हामी यो एउटा महत्त्वपूर्ण दिनमा बिदै गर्दा जुन पार्टी विभाजनको स्थितिमा छ हामी कामना गर्छौँ कि यो फेरि पनि पार्टी मिल्ने विकल्पहरू हुन सक्छन्, अझै पनि एकताको पक्षमा सबै एक ठाउँ रहने गरी हामी तपाईँ हामीले आफ्नो दबाब आफ्ना कार्यक्रम र आफ्ना गतिविधिहरू र अभिव्यक्तिहरू त्यो प्रकारले अगाडि बढाउन जरुरी छ भन्दै जनयुद्धका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते अपाङ्गहरूप्रति उच्च सम्मान र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताहरूको खोजी गरे चाँडोभन्दा चाँडो पत्ता लागोस् भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद सुरेश सङ्गठनका जिल्ला संयोजक वा हाम्रो शहीद परिवारको सदस्य पनि हुनुहुन्छ र